हेलो गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल खगराज बराल ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। आज चाहिँ अब कहाँ गएर ब्लग बनाउने होला टेन्सनमा छु त यतिकै जान्छु हैन। अनि साथीको घर जान्छु, त्यहाँ गएर सर बाटोमा जान्छु, जेसुकै हुन्छ त्यही बनाउँछु हैन। यहाँबाट एक राउन्ड हानेर जान्छु के साथीको घर जोरपाटी। आज कपाल काटेर किन एन्सी देखेको छु कि के हो है। यहाँ छु म, मेरो हेलमेट चाहिँ यहाँ छ। मेरो हेलमेट यहाँ गोप्रो झुन्ड्याउँछु हैन, चट्टा लाएर गोप्रो झुन्ड्याएर सरर खिच्दै जान्छु। त्यो चोर है, चोर हो त्यो। इसको घरमा आएको होइन, हेलमेट यहाँ भित्र म यहाँ छु होइन। यहाँ चाहिँ कहाँ छु भन्दा साथीको घर जोरपाटी। मलाई लाज लागिरहेछ तर म लाज त मान्दिनँ। यहाँ छु साथीको बाबा हुनुहुन्छ, मलाई लाज लागिरहेछ तर पनि म लाज मान्दिनँ। उसले मलाई आलु बनाइदिएको रे खाजा यस्तो छ गुवाजी अङ्कल पुरा मान्छन् तर कोही पनि रहेछ नि यहाँ। तर म अहिले माथि छन् रे, माथि चाहिँ म जान्छु होइन। अङ्कललाई नभेटी त के खाजा खानु अहिले खाना तर मैले कपाल काटेको राम्रै देखिरहेको छु नि। यसले मैले यहाँ आइज नि त पनि खा। चम्चा त खतरा रहेछ त चम्चा तामाको मलाई खाजा दियो, खाजा खाएँ। अब चाहिँ के छ भन्दाखेरि माथि अङ्कल आन्टी हुनुहुँदो रहेछ, अङ्कल आन्टीलाई भेट्नु पऱ्यो होइन। जे भए पनि भेटेर आउँछु है माथि के गर्दै हुनुहुन्छ। नमस्ते आन्टी, यहाँ हुनुहुन्छ है। नमस्ते बा, आराम हुनुहुन्छ? यहाँ चाहिँ साथीको बाबा साथीको मम्मी हुनुहुन्छ होइन। ए अङ्कल बिरामी हुनुभएको रहेछ, आज साथीले बोलाएको थियो आइज भनेर। अनि आन्टी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ होइन, भेटघाट भयो। अरू त सन्चै हुनुहुन्छ? तिमीलाई के छ खाजा खाना के भर्खर तल खाजा दिएर खाएर आएको माथि अङ्कल आन्टीलाई भेटियो होइन। चट्टा लाएर मिठो एकछिन गफसफ गरियो, त्यही त हो नि। अनि साथीको घरमा छु, खाजा खाएँ। जुत्ता टल्किरहेछ नि जुत्ता, खै मेरो चाबी खै। राइट लाग भन्छ तेरो घर चाहिँ कुनामै रहेछ है। ओ के हो यस्तो यार, कसम आँखाले के देखेको यो कसम। म चाहिँ अलिकति आफूले सकेको सहयोग गर्छु, त्योभन्दा बढी सक्दिनँ होइन। आफूले जति सक्यो त्यति सहयोग गर्छु, त्यही त हो नि। मैले चाहिँ एकदम ऊ देखेँ कि मनै बोलो मेरो चाहिँ, त्यही त हो नि। पैसा त धेरै छैन मसँग, बट म 1000 रुपियाँ चाहिँ उहाँलाई केही नभए नि आन्टी
हस् धन्यवाद है हजुरलाई नानु बाबुलाई यतापट्टि अलि साइड लाएर जानु न मसँग 1000 रुपियाँ थियो 1000 रुपियाँ चाहिँ दिदिएँ मैले है अब धेरै थिएन कि मसँग त्यही त हो नि ल 20 है बाटोमा जे देखेँ त्यही हो गाइज दुःख लाग्छ यार आफैलाई है सानो बच्चा थियो आफूले सकेको गरेको हो मैले चाहिँ यहाँ हेर्नु न आफैलाई पिर लाग्छ यार उहाँको छन् है ए चाङ्गु नारायण मन्दिर पुग्न लाग्यो होइन यो चाहिँ हिँडेर जाने भर्याङको अब कति हजार भर्याङ छन् भन्छन् होइन कति 1300 हो कि क्या हो यहाँ त भित्रबाट बाइक ल्याउँछ नि त यार केटाहरूले के हो यस्तो डेटिङ गरेर आए जस्तो छ नि मेरो बाइकको सिट खाली छ कोही बस्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु है म अहिलेसम्म चाङ्गु नारायण मन्दिर आएको थिएन होइन एउटा यहाँनिर साथी छ यहाँ त भाइ यो छ यसले भेटाइदियो होइन जस खुसी लागिरहेछ यसले मलाई घुमाउँछ बेला बेला राम्रो ठाउँ मेरो पेट्रोल मेरो बाइक भएपछि यसले घुमाउनु त किन्ने भएर होइन म अरू त केही भन्दिनँ अनि मेरो बाइक मेरो पेट्रोल भएपछि त्यहाँ जाम भन्न त कन्छ ठुलो कुरो भयो त ल भाइ आइज पेट्रोल हालिदिन्छु नि त जाम भने म खुसी हो नि हामी दुवैजना ए दुईजनै भर्याङ रहेछ बाइक चाहिँ त्यहाँ छ है हाम्रो फेरि बाइक चाहिँ त्यहाँ छ सरर लाएर त भर्याङ चढिसक्यो है भर्याङ कति श्रेणी छ यो धेरै छ है धेरै छ तर लास्ट थकान लाग्दो रहेछ अब हामीमा तलतिरदेखि हिँडेर आयो त 1500-1600 श्रेणी हुन्थ्यो त्यति गप्प नहान्न यहाँ छैन तर यहाँ केटीहरू त कोही देख्दैन आज बेतालमा आइयो त है राम्रो केटीहरू जिस्काउनु भनेर आइयो होइन यस्तो सस्का यस्तो दामी दामी कपडा लाएर आएको होइन अब तेरो नयाँ भिडियो यस्तो दामी देखिरहेछ होइन चाङ्गु नारायण मन्दिर अहिलेसम्म आएको छैन यस्तै रहेछ बनाउँदै रहेछ नि भूकम्पले घप्सा त होला होइन अरू त यस्तै रहेछ ठुलो रहेछ फेरि यसलाई चाहिँ के भयो थालाई हजुर यो मरण च्यासे कालो न कालो आउँदो रहेछ बल्ल गोरु आयो त्यहाँनिर म यहाँबाट एक राउन्ड हान्छु कहाँ हान्छु भन्दाखेरि तिमीलाई भेटे देखा जस्तो लाग्यो नि त भाइ यहाँ छन् भाइहरू होइन मैले भाइलाई चाहिँ कहाँ देखेँ भन्दा चाबेलमा है मेलोडीमा मेरो ब्लग मेरो युट्युब च्यानल त सब्सक्राइब गरेको छ होला नि यहाँ छन् होइन मैले पनि अघिदेखि हेरिरहेको थिएँ यसो चिनिया जस्तो लाग्यो भाइ चाहिँ यहाँ रहेछन् सपोर्ट गरिरहेछन् बिस्तारै अनि घुम्दै आएको आज आइज भाइले पनि सब्सक्राइब गर्ने खगराज बराल हेर त एउटा भए पनि सब्सक्राइब बढ्ने भयो यहाँ छन् है भाइ हाई गरिदियो भाइ धन्यवाद तिमीलाई है एउटा सब्सक्राइबर भए पनि बढ्यो यहाँ छन् है ए हस् खैदिन न म खिचिदिन्छु नि खिचिदिनु यो त गोप्रो हो नि भिडियो बनाएर मैले भ्लग बनाएर होइन यहाँनिर यहाँ आउनु भनेको कस्तो डराएको यहाँ आउनु न एउटा कुरा छ यहाँ राम्री दिदीहरू हुनुहुँदो रहेछ होइन हजुर भ्लग हो क्या यहाँ आउनु न मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्छ नि फेरि यहाँ आउनु न यहाँनिर राम्री हुनुहुन्छ होइन अब मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ उहाँहरूले यता हेर्नु न कस्तो लजाउनु भएको भने टिकटक बनाउँदै हुनुहुन्थ्यो म पनि सँगै बनाइदिउँ कि भनेको झन् लजाएर उता पो जानुभयो त किन लास्ट लजाइदिएर होइन तर म चाहिँ लजाइनँ अलिअलि कन्फिडेन्ट भए पनि बढ्यो अरे के अलिअलि बोलियो भाइ पनि थियो होइन
एकदम हेन्सी भाइ। यहाँ भाइहरू छन् होइन, मेरो युट्युब च्यानल कतिखेर भोलि भिडियो चाहिँ कतिखेर आउँछ भन्दैछन्। भोलि बिहान 8 बजे आउँछ होइन भाइ। मेरो भिडियो प्रायः जस्तो बिहान नै आउँछ कि, बेलुका अपलोड गऱ्यो भने अलिक झ्याउ हुन्छ अरे, बिहान अपलोड गऱ्यो भने हुन्छ अरे कि। बिहान आउँछ। ल भाइहरू जान्छन् है त। ल भाइ बेस्ट अफ लक। ल हस्, थ्याङ्क यू है। ल बाई। रमाइलो गर्नु बाई। हस्। भाइहरू गएका छन्, त्यहाँनिर दिदीहरू थिए। बोले त्यो सेक्सन रमाइलो गरेँ। त्यही त हो नि, राम्रो भिडियो बनाइयो। चाङ्गु नारायण आएर अहिलेसम्म आएको थिएन, जे रमाइलो भयो। साँचो मैले उसमै हालेँ होला, त्यहाँनिर मार्लास बाजे छन् यहाँनिर। आज चाहिँ चट्ट घुमियो होइन, सर गइयो। अब त्यहाँनिर अलि बच्चा एउटा बच्चा थियो देखियो। अब बुढो आमा सानो बच्चा हुन्थ्यो, उहाँलाई अब मैले सकेको जति चाहिँ सहयोग गरेँ होइन, त्योभन्दा बढी त सकिनँ। अब हजुरहरूको मायाले गर्दा अब पछि मैले त्योभन्दा बढी सहयोग गर्न सकेँ भने तपाईँहरूले जति माया गर्नुहुन्छ त्यही अनुसार म चाहिँ सहयोग गर्दै जान्छु होइन। आज चाहिँ जति सकेँ, आफूसँग जति थियो भनौँ नि त्यति चाहिँ सहयोग गरेँ होइन। आजको ब्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि त्यहाँ सँगै रहेको बेल आइकन रातो बटन चाहिँ क्लिक गर्न चाहिँ नभुल्नु होला, यति भन्न चाहन्छु होइन। अनि आज यसो चाङ्गु नारायणतिर गइयो, रमाइलो भयो। जे होस् साथी थियो एउटा, रमाइलो गरियो, केटीहरू जिस्काइयो। त्यही त भनेको माया चाहिँ नछुटोस् है त। बाई।